नमस्कार दर्शक वृन्द बिएम मनोरञ्जन समाचारमा यहाँहरुलाई हार्दिक स्वागत गर्दछु मनोरञ्जन समाचारमा मुख्य मुख्य समाचारहरु चलचित्र कृष्ण लिलाको दोस्रो गीत सार्वजनिक निर्माण हुनु अगाडि नै चलचित्र कबड्डी चारको प्रदर्शन मिति घोषणा चलचित्र कबड्डीको चौथो सिरिज अर्को वर्ष दुई हजार अठहत्तर सालको असोस पन्ध्रगते प्रदर्शनमा आउने नायक आकाश श्रेष्ठ भन्छन् पूजाले गाली खानु भनेको मैले नै गाली खाए जस्तो हो अनमोल केसीले किनभने आफ्नै कपाललाई अनाडी कपाल अभिनेता पुष्प खड्का र अभिनेत्री सरदा छेत्रीको मुख्य भूमिका रहेको चलचित्र कृष्णलीलाको लिलाको एक गीतलाई निमा टिमले चलचित्रको प्रचार प्रसारको क्रममा सार्वजनिक गरेको छ यही आउँदो चैत महिनाको सताइस गतेबाट प्रदर्शनमा आउन लागिरहेको चलचित्र कृष्ण लीलामा समावेश डियर बन्न मन मञ्च बोलरहेको गीतलाई सार्वजनिक गरेको हो यसअघि निमा टिमले सार्वजनिक गरेको पहिलो गीत मन निधाउँदा तिम्रो हातले सुखद चर्चा बटुल्न सफल भइरहेको समयमा चलचित्रको प्रचार प्रसारलाई थप मजबुत बनाउन सार्वजनिक गरेको चलचित्रमा समावेश दोस्रो गीत डियर बन्न मञ्चमा गायक निशान भट्टराई र गायिका समीक्षा अधिकारीको स्वर सङ्गीतकार अर्जुन पोखरेलको सङ्गीत र नारायण प्रसाद बास्कोटाको शब्द रहेको छ साथै सार्वजनिक यस गीतको भिडियोमा चलचित्रका मुख्य पात्र नायक पुष्प खड्का र नायिका सरदा छेत्रीमाथि फिचरिङ गरिएको छ साथमा चलचित्रका अन्य कलाकारहरू बुद्धि तामाङ रविन्द्र झा भावना गुरुङलाई पनि गीतको भिडियोमा देख्न पाइनेछ निर्देशक दीपक ओलीको निर्देशनमा निर्मित चलचित्र कृष्ण लिलामा लक्ष्मण सुबेदीको लेखन अर्जुन जीषीको सम्पादन रामजी लामिचानेको कोरियोग्राफी शिव ढकाल र बाबु श्रेष्ठको छायक प्रस्तुतकर्ता रोहित कटेल रहेको चलचित्रका कार्यकारी निर्मातामा रत्न श्रेष्ठ रहेका छन् भने निर्मातामा प्रकाश कार्की र केवल तामाङ र सहनिर्माताको रूपमा पिताम्बर आचार्य र रोजन श्रेष्ठ रहेका छन् निर्देशक रामबाबु गुरुङलाई नेपाली चलचित्रको बजारमा एक सफल निर्देशकको परिचय दिलाउन सफल भएको चलचित्र हो कबड्डी जुन चलचित्रको तीनवटा सिरिज निर्माण भइसकेको छ यी तीनवटै सिरिजले नेपाली चलचित्रका दर्शकहरूको मन जित्न सफल भइसकेको छ भने चलचित्रले व्यावसायिक सफलता पनि अन्य चलचित्रको तुलनामा फड्को मार्दै नयाँ रेकर्ड राख्न सफल भइसकेको छ अब यसै सिलसिलामा उनै निर्देशक रामबाबु गुरुङ चलचित्र कबड्डीको चौथो सिरिज निर्माणको तयारीमा जुटेका छन् साथै निर्देशक गुरुङले चलचित्र कबड्डी चार फ्लोरमा जानु अगावै चलचित्रको प्रदर्शन मिति समेत तय गरिसकेका छन् निर्देशक गुरुङले सामाजिक सञ्जालमा गएको हप्ता चलचित्र कबड्डी चारको निर्माण घोषणा गर्दै चलचित्रलाई अर्को वर्ष दुई हजार अठहत्तर सालको असोज पन्ध्र गति प्रदर्शनमा ल्याउने घोषणा गरेका हुन् साथै कबड्डीका तीन सिरिजको केही महत्त्वपूर्ण सिनहरू जोडेर तयार पारिएको एक भिडियो पनि सार्वजनिक गरेका गुरुङले द फाइनल म्याच भनिएको छ चलचित्र त्रका तीन सिरिजमा मैया पात्रका लागि पुरुष पात्रहरूले गरेको दौडको कथा अब टुङ्ग्याइने निर्देशक गुरुङले बताएका छन् कबड्डीको पहिलो पार्टमा दयाहाङ राई निश्चल बस्नेत र रेशमा गुरुङ मुख्य भूमिकामा रहेका थिए यसैगरी यसको दोस्रो पार्टमा निश्चलको ठाउँमा सौगात मल्ल भित्रिएका थिए तेस्रो पार्टमा विल्सन विक्रम राई कर्मा र रा उपासना सिंह ठकुरी जोडिएका थिए अब फाइनल म्याचमा कबड्डीको कथामा जोडिएका सबै प्रमुख पात्रहरू दोहोरिने निमा टिमले बताएको छ चलचित्र वैशाखबाट फ्लोरमा जाने पनि बताइएको छ चलचित्र रामकानीमा एकसाथ अभिनय ने गरेपछि नेपाली चलचित्रको बजारमा चर्चामा आएको एक जोडी हो नायक आकाश श्रेष्ठ नायिका पूजा शर्मा चलचित्र राम कहानीमा अभिनय गरेपछि लगातार एकपछि अर्को चलचित्रमा देखिँदै दे आएका यी जोडीले चलचित्र पोइ पर्यकाले सम्झना बिर्सना सम्हालिन्छ कैले मन मन परेसी पर्यो पर्य लगायतका चलचित्रहरूमा अभिनय गरिसकेका छन् यी चलचित्र मध्ये चलचित्र राम कहानी र पोइ पर्यकाले प्रदर्शनमा आइसकेको छ भने अन्य चलचित्रहरू प्रदर्शनको तयारीमा र निर्माणको क्रममा रहेका छन् यसै क्रममा नायिका पूजा शर्मा र नायक आकाश श्रेष्ठको मित्रताले राम्रै चर्चा पर्दस बटुलिरहे समयमा नायक आकाश श्रेष्ठले पूजाले गाली खानु भनेको मैले नै गाली खाए जस्तो हो अनि पूजाले माया पाउनु भनेको मैले नै माया पाए जस्तै हो बताएका छन् नायक आकाश श्रेष्ठले गत शनिबार आयोजना भएको नेपाली म्युजिक भिडियो अवार्डमा आफूहरूको मनमा कुनै पाप नभएको र आफूहरू स्पष्ट बोल्ने भएकाले पनि कहिलेकाहीँ नकारात्मक टिप्पणी आउने गरेको पनि बताएका छन् केही दिन अगाडि एक टेलिभिजनमा एकसाथ अन्तर्वार्ता दिने क्रममा नायिका पूजाले आकाश र आफू बीच इगो नै भएको बताउनुका साथै आफूहरूको सोच नै नमिल्ने बताएकी थिइन् जसका कारण नायिका पूजाले फ्यानको नकारात्मक प्रतिक्रिया धेरै पाएकी थिइन् नेपाली चलचित्रको बजारमा आफ्नो स्टारडमले चलचित्र चलाउन सक्ने खुबी भएका नायकहरूको नाम लिँदा अग्रपङ्क्तिमा नाम आउने गर्दछ उनी महानायक राजेश हमालको महानायक राजेश हमालले कुनै समय चलचित्रको पोस्टरमा आफ्नो फोटो राखेकै भरमा चलचित्रलाई व्यावसायिक सफलता दिलाउन सफल हुने चर्चा धेरै समय चलेको थियो साथै एक समय यस्तो पनि थियो कि नेपाली चलचित्रको बजारमा महानायक राय समाल बिना चलचित्र नै बन्दैने थिए भन्दा पनि हुन्थ्यो चलचित्रका निर्माता निर्देशकले आफ्नो चलचित्रमा महानायक राय समाललाई कुनै न कुनै रूपमा प्रस्तुत गरेकै हुन्थे चाहे त्यो सानो रोल होस् या चाहे त्यो मुख्य भूमिका नै किन नहोस् महानायक हमालले पनि आफूलाई प्रस्ताव आएका जति चलचित्रमा अभिनय गर्न भ्याउँथे सायद त्यही भएर पनि हुनसक्छ उनका पछिल्ला केही चलचित्रहरूले उनका अघिल्ला चलचित्रहरूले चाहिँ सफलता पाउन असफल भएको थियो महानायक हमाल अभिन पछिल्लो चलचित्र शकुन्तला रहेको छ जुन चलचित्रमा उनलाई महिला पात्रको भूमिकामा देख्न पाइएको थियो यसै क्रममा चलचित्र शकुन्तला पछि लामो समयसम्म चलचित्रको काँचको पर्दाबाट टाढा रहदै आएका हमाललाई अब चलचित्र सत्यममा देख्न पाइने भएको छ जुन चलचित्रका लागि महानायक हमालले चलचित्रको कथावस्तुदेखि लिएर आफ्नो भूमिकालाई पनि सफल बनाउन यति बेला कडा मेहनत गरिरहेका छन् त्यस्तै आफ्नो स्टारडमले नै चलचित्र चलाउन सक्ने खुबी राखेका महानायक हमालपछि अर्का नायक हुन् पछिल्लो समय नेपाली चलचित्रको बजारमा मेगा स्टारको ट्याग पाएका नायक अनमोल केसी चलचित्र होस्टलबाट अभिनय यात्रा सुरु गर्दै सफलताको शिखरमा पुगेका नायक अनुमोल केसीलाई पछिल्लो समय निकै रुचाइएका र दर्शकले धेरै खोजी गर्ने नायकको रूपमा लिइने गरिन्छ उनी अभिन चलचित्र होस्टल ड्रिम्स गाजलु जेरी क्याप्टेन क्रि इमेरो हजुरद्दिन जस्ता चलचित्रहरूले अहिलेसम्म असफलताको स्वाद लिनु परेको छैन अहिले उनी नायक अनमोल केसी चलचित्र ए मेरो हजुरको चौथो सिरिज चलचित्र ए मेरो हजुर हजुरचारमा व्यस्त छन् जुन चलचित्रको छायाकन केही प्रतिशत मात्र बाँकी रहेको छ त्यस्तै उनी चलचित्र ए मेरो हजुर हजुरचारको छायाकन सकाएर आफ्नै होम प्रोडक्सनबाट निर्माण हुन लागेको चलचित्र पारसको लागि पनि तयारी गरिरहेका छन् यसै क्रममा चलचित्र ए मेरो हजुर चारको बाँकी यही फागुन सत्ताइस गतेबाट सुरु हुँदैछ यसका लागि अनमोलले गम्भीर बिरामी भएको देखिन आफ्नो लामो कपाल छोटो बनाउँदैछन् तर पारसका लागि उनको कपाल लामो हुनु पर्नेछ उनको कपालका कारण केही दिन अघि दुई चलचित्रको टिम बिच विवाद भएको बताइएको छ यसै क्रममा आफ्नो कपालका लागि दुई टिम भिडेको देखेरै होला उन नायक अनमोल केसीले गत शुक्रबार इन्स्टाग्राममा एक तस्विर पोस्ट गर्दै लेखेका छन् मेरो अनाडी कपाल